यो पछिल्लो समय निकै चर्चामा रहेको एउटा इस्यु जुन हाम्रो कालापानी लिपद्वारा त्यसपछि लिपुलेक सम्बन्धी विषय छ। जस्तो हाम्रो सुगौली सन्धि 2 डिसेम्बर 1815 हस्ताक्षर भई 4 मार्च 1816 पुष्टि भएपछि यो कार्यान्वयनमा आएको थियो। त्यो पछि चाहिँ नेपालको नक्सा ब्रिटिस सर्भेयर अफ इन्डियाले सार्वजनिक गरेको भन्ने कुराहरू पनि अब त्यति बेला थियो। अहिले चाहिँ पछिल्लो मैले सुन्न लागेको प्रश्न के भनेदेखि, अहिले हाम्रो भूभाग भारतले आफ्नो राजनीतिक नक्सामा समावेश गरिसकेपछि सरकारले यसमा चासो लिएको छ, पहल लिएको छ र कूटनीतिक स्तरमा पहल गर्ने काम पनि भइरहेको छ। तर हामीसँग हाम्रो पहलको लागि पर्याप्त प्रमाणहरू हामीले छन् भनिएको छ। तर यदि छन् भने ती पुराना नक्साहरू हामीसँग छन् कि छैनन्? संसदको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले वर्ष दिनभरि लगाएर टियुको लाइब्रेरी त्यसै गरी केशर पुस्तकालय नारायणी दरबारमा पनि खोज्यो तर सक्कली दस्तावेज नै भेटाइएन भनेर उसले रिपोर्ट नै तयार पारिसकेको अवस्था छ। र सरकारका परराष्ट्र मन्त्रीलाई पनि बोलाएर ती दस्तावेजहरूको सकल प्रति खोज भनेर पनि निर्देशन दिएको अवस्था थियो। यस्तो अवस्थामा हामीले आफ्नो भूमि फिर्ता गर्न अथवा भारतलाई राजनीतिक पहल गरेर आफ्नो भूमिलाई फिर्ता ल्याउनको लागि हामीसँग क्रमिक रूपले के प्रमाणहरू छन्? जस्तो अब विभिन्न समय भएको जनगणनालाई हामीले रिफरेन्स लिएका छौँ, नक्साहरू हामीसँग सकल छन् कि छैनन्? यदि सकल छैनन् भने तिनको प्रतिलिपिहरू पनि हामी कुन कुन निकायमा कसरी रहेका छन्? यो बेला त ती दस्तावेजहरूलाई हामीले प्रमाणको रूपमा आम संसारका माध्यमहरूबाट बाहिर ल्याउन सकियो भने भारतलाई पनि दबाब पर्थ्यो होला। यसको लागि मेरो प्रश्न भनेको चाहिँ ती सकल प्रमाणपत्रहरू अथवा नक्कल जुन फोटोकपी गरेर राखिएको थियो प्रतिलिपिहरू ती कुन कुन निकायमा के कस्तो अवस्थामा छन्, तिनलाई कहिले सार्वजनिक गरिन्छ अथवा पत्रकार सम्मेलन गरेर ती जानकारी सम्बन्धित विभागहरूले निकायले गरे पनि हुन्थ्यो भन्ने मेरो एउटा प्रश्न छ। सरकारले चाहिँ प्रमाणको विषयमा चाहिँ के तयारी गरेको छ, एउटा प्रश्न भयो। त्यसै गरी अब जुन हाम्रो चाहिँ सङ्घीय गणतन्त्रात्मक मुलुक भइसकेपछि हाम्रो एउटा प्रशासनिक नक्सा पनि सार्वजनिक भयो, त्यो नक्सा सार्वजनिक गर्ने क्रममा अहिले पनि विभिन्न मन्त्रालयहरूमा गयो, राज्यका निकायमा गयो भने यो हाम्रो लिम्फियाधुरा आसपासका कुट यो नाभी कुटी र कुञ्जी तिनवटा गाउँहरू अझै पनि नेपालको नक्सा भइरहेछन् र तिनै नक्साहरू हामीले अहिले पनि हाम्रा निकायहरू हाम्रा मन्त्रालयहरूमा टाँसिरहेका छौँ। अब यसलाई चाहिँ सुधार गर्नको लागि हामी के प्रयत्न गर्छौँ अथवा कहिलेसम्म पहल हुन्छ त्यो पनि यहाँले भनिदिनु होला। र अनि एउटा प्रश्न, पछिल्लो समय रुसी राष्ट्रपति नेपाल आउने कुरा निकै चर्चामा पनि छ, यो पक्का पक्की भएर चर्चामा आएको अथवा सरकारले पहल मात्र गरिरहेको छ? यति तिनवटा प्रश्नको जवाब हजुरबाट वा अथवा सम्बन्धित निकायका पदाधिकारीहरूबाट आउनु सक्यो भने चाहिँ आशावादी हुने थियो। र एउटा कमेन्ट पनि छोड्न चाहन्छु, एउटा पछिल्लो समय राम्रो फोरम पनि भएको छ यो, जस्तो हामीले यो पछिल्लो समय यो विवाह जग्गा विवाह सम्बन्धी प्रश्न सोध्न अथवा जानकारी लिनको लागि परराष्ट्र मन्त्रालयको प्रवक्ता पनि यहाँ समय समय नदेखिने अथवा यो कार्यक्रममा नआउने भएको र उहाँले मिडियालाई पनि त्यस किसिमको समय नदिँदाखेरि हामीले जनतालाई सूचना प्रवाह गर्न पनि केही असहज भएको महसुस गरेका छौँ। यसलाई पनि यहाँले केही विचार गरिदिनु भयो भने हुन्थ्यो, धन्यवाद। यो विषयमा हामीले खास गरिकन लिपुलेखसँग सम्बन्धित वा हाम्रो सिमानासँग सम्बन्धित विषयमा हामीले प्रयास थालेका छौँ। कहिले थाल्यौँ होइन, जहिले हामीले यो कुरा थाहा पायौँ तहिलेदेखि हामीले यो कुरा उठाउँदै आयौँ, यो त सबैलाई थाहा छ र यो पुरानो पनि समस्या रहेछ। यस विषयमा पनि हामीले यहाँहरूलाई बताइसकेका छौँ। प्रश्न के हो त भन्दाखेरि यो विषयको समाधान चाहिँ कसरी गर्ने हो र गर्ने कि नगर्ने भन्ने प्रश्न हो। त्यस विषयमा हामीले स्पष्ट भनेका छौँ, हामीलाई कसैको 1 इन्च जमिन चाहिँदैन, हाम्रो प्रमाणले पुग्दैन भने अरूको जमिनमाथि हामी दावा गरिरहेका छैनौँ। जुन कुरा यहाँले नै उल्लेख गरे जस्तो विभिन्न तथ्य र प्रमाणहरू हाम्रा पुराना व्यवहारहरू सन्धि सम्झौताहरू मा उल्लेख भएका कुराहरूमै यो कुरा स्पष्ट छ। मैले पहिलोचोटि नै भनेको थिएँ हामीले जनगणना गराएका हौँ, अर्काको भूमिमा होइन, हाम्रै भूमिमा, हाम्रा लाल पूर्जाहरू होला जनतासित, ती पनि कुरा छन्। त्यसै गरी
ब्रिटिश इन्डिया कम्पनीसित भएको हाम्रो सन्धि सम्झौता हो, त्यो सुगौली सन्धि त त्यही हो नि। अहिलेको आधुनिक भारतीय राज्य भारत त थियो, तर त्यहाँ चाहिँ अरूको शासन थियो, अर्थात् त्यतिखेरको वैध शासक जो थियो त्यहीसित हाम्रो पनि त्यतिखेरको वैध शासक जो थियो नेपाल, उसैले सन्धि सम्झौता गरेको हो। त्यसैले त्यसमा उल्लेखित भएका कुराहरूको दाबी मात्रै हामीले गरेका हौँ। त्यो सुगौली सन्धिको धारा 5 को कुराले धेरै कुरा उल्लेख गर्छ कि त्यहाँ चाहिँ नदीको चिज के हो भन्ने कुरा खुलाइएको छ। त्यस हिसाबले हामी हाम्रा प्रमाणहरू जब वार्ताको प्रक्रिया टेबलमा हामी पुग्छौँ, त्यो टेबलमा पुगिसकेपछि हाम्रा प्रमाणहरू त राख्नै पर्छ नि। प्रमाण बिना दाबी गर्ने कुरा त दाबी हुनसक्छ तर सत्य पुष्टि हुन सक्दैन। त्यसैले हामीले भनेका के छौँ भने, तथ्यको आधारमा सत्य पत्ता लगाउने र सत्य स्थापित भएको कुरालाई हामीले न्यायपूर्ण सार्वभौम सत्ताको सिद्धान्त र सम्बन्धको आधारमा स्वीकार गर्ने। खालि सार्वभौम सत्ताको स्वीकारोक्ति मात्रै होइन, सार्वभौम सत्ताको स्वीकारोक्ति हुन्छ, त्यो मान्नै पर्छ। यो न्यायपूर्ण भन्नुको तात्पर्य के हो भने, यसमा हाम्रो सार्वभौम सत्ताको पनि सबैले सम्मान गर्नुपर्छ, प्रश्न यो हो। त्यस हिसाबले हामीले कुरा उठाएका हौँ र यस सम्बन्धी प्रक्रिया त आरम्भ नै भइसक्यो। अघिल्लो साता नै मन्त्री परिषदले भारतसित र चीनसित सीमामा रहेका हाम्रो सिमानाहरू यकिन गर्ने भनेर समिति नै बनाइसक्यो र 3 महिनाभित्र त्यसले आफ्नो प्रतिवेदन बुझाउने भन्ने कुरा पनि गराएछ। उत्तरपट्टि मौसमी समस्याको कारण हुनसक्छ, त्यसैले त्यसलाई मौसम अनुकूल हुने बित्तिकै यो काम सुरु गर्ने भनिएको छ। त्यसैले सबभन्दा पहिला हामी हाम्रा कामको पनि सम्पादन गर्दै जान्छौँ, हाम्रा प्रमाणहरू पनि जुटाउँछौँ। अब संसदीय समितिले के फेला पार्यो पारेन त्यो पनि एउटा चिज हुनसक्छ, तर फेला परेन भनेर निष्कर्ष निकाल्नु हतारको निष्कर्ष पनि हुनसक्छ। ब्रिटेनसित पनि त यी चिजहरू छन् नि, जबकि सन्धिको एउटा पक्ष त भारत हो, तर ब्रिटेनले पनि त लिएर गएको थियो, त्यो उसका पनि म्युजियमहरू होला अथवा उसका पनि अभिलेखालयहरू होला, उसको पनि आर्काइभिङ होला। ती चिजहरू हामी भारतीय पक्षले पनि लिन सक्छ, हामीले पनि लिन सक्छौँ, किनभने ती ऐतिहासिक दस्तावेजहरूको खोजबिन हुनु जरुरी छ। जहाँसम्म नदीको कुरा छ, यसको 3 प्रणाली भनेर भनिएकै छ, अन्तर्राष्ट्रिय रूपमा स्थापित कुरा हो, या त लामो हाँगो, या त ठुलो पानी बग्ने हाँगो, या त बढी क्याचमेन्ट एरिया जलाधार क्षेत्र बढी भएको ठाउँ नै सीमाको कुरा हो। मैले आजै पनि अखबारमा कता पढेको थिएँ कि भारतकै पनि कुन चाहिँ सायद कहीँको हाम्रो राजपत्र भने जस्तो त्यस्तोमा चाहिँ त्यस सम्बन्धी कुरा आएको छ। अब स्थानीय नामहरू कुटियाङ्गी कुन हो कुन के हो त्यो बेग्लै कुरा हो, तर हामीले दाबी गरेको र हाम्रो भएको कालापानी र लिपु लेक त प्रश्नै होइन, त्यो त हाम्रो हुँदै हो। प्रश्न लिम्पिया धुराको हो, त्यस सम्बन्धमा हामीले बारम्बार भन्दै आएको कुरा, चासो नेपाली जनतालाई पनि भनेको र हाम्रो अर्को काउन्टर पार्टलाई पनि हामीले आफ्नो कूटनीतिक च्यानलबाट पुर्याएको कुरा, कूटनीतिक नोटसम्म पनि गइसकेका कुराहरू त यहाँहरूलाई थाहै छ। त्यसो भएपछि यी पहलहरूमा यो कुरा उठाएका छौँ र यो क्रमशः यसलाई च्यानलाइज हुनेछ। प्रारम्भिक तहमा हाम्रा ती संयन्त्रहरू सक्रिय हुनेछन्, त्यसपछि कूटनीतिक प्रक्रियामा जानेछ र राजनीतिक प्रक्रियाले यसलाई समाधान गर्नुपर्छ। त्यसैले यो कहिलेसम्म हल हुने भनेर डेट तोक्न सकिन्न, तर हाम्रो अधिकार हामीले स्थापित गर्ने हो, यो राष्ट्रिय अठोट हो, यो राष्ट्रिय सङ्कल्प हो। त्यसमा पनि हामीले दसी प्रमाण भनेकै छ, यो कुनै खालि बाहुबलको कुरा, ठुलो देश र सानो देशको कुरा मात्रै गरेका छैन।
हामीले हाम्रो पुर्खाको नासोको रूपमा रहेको जमिनको अधिकार स्थापित गर्ने कुरा हो र त्यो तथ्य र प्रमाणको आधारमा स्थापित हुने अधिकारलाई भारतीय पक्षले पनि हाम्रो सार्वभौमिक सत्ताको रूपमा स्वीकार गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने कुरा हो। त्यसैले यो कुरा हामी अब धेरै छलफल यो भइरहोस् नेपाली समाजमा हुनुपर्छ, सरकारले पनि फिडब्याक पाउँछ। तर यो अब कसरी समाधान गर्ने भन्ने कुरा विधि पनि हामीले स्पष्ट भनेका छौँ, कूटनीतिक र राजनीतिक माध्यमबाट नै हो। यसमा चर्का कुरा गरेर त समाधान हुँदैन, चर्का कुरा नगरे पनि आफ्नो अडान र दृष्टिकोण राख्नुपर्छ र यसमा सरकारले प्राप्त गरेको म्यान्डेट अत्यन्त मूल्यवान छ, अमूल्य छ। सबै दलले त्यस सम्बन्धी सरकारलाई भर्थेक मात्रै होइन दृढतापूर्वक ऐक्यबद्धता चाल्नु जनाउनु भएको छ सरकारले चालेको कदमप्रति। त्यसप्रति हामीले खुसी पनि र आभार पनि सबै नागरिक लगायत दलहरूलाई पनि व्यक्त गरेका छौँ। त्यो हाम्रो शक्ति हो, सामर्थ्य हो, हाम्रो राष्ट्रिय एकताको एउटा नयाँ उचाइ यसले लिएको छ। यो त्यस हिसाबले यसलाई हामी त्यही रूपमा नै गर्छौँ र सरकारले आवश्यक कागज प्रमाण तथ्य तथ्याङ्क के छन् ती सबै कुरा बटुल्छ, जम्मा गर्छ, सङ्ग्रहित गर्छ र त्यसको विश्लेषण पनि गर्छ र तथ्यको आधारमा सत्य ठहरिने कुराहरूको विषयमा स्पष्ट साथ भारतसित सम्बन्धित निकाय हुँदै जुन जुन तहमा पर्छ ती तहमा कुरा गरेर टुङ्गोमा पुर्याउनुपर्छ। सुस्ताको कुरा पनि त्यही हो, खालि डिपुलेख र लिम्पिया धुराको मात्रै प्रश्न होइन, यस हिसाबले हामीले यसलाई टुङ्ग्याउँछौँ। अर्को राष्ट्रको प्रवक्ता त सायद आउनु भएको छ नि, छैन नि, यो गुनासोलाई सम्बोधन गर्नु होला। तपाईँको उहाँसितै कुनै प्रश्न छ भने उहाँलाई सोध्न सक्नुहुन्छ, अहिले नै ठाउँका ठाउँ, यो पर्खिने कुरै छैन नि। अब केही कुरा भएन छ भने उहाँले पछि बुझेर अर्को हप्ता जवाफ दिनुहुन्छ। त्यसैले उहाँको गुनासो के हो सम्बोधन गर्नु होला, किनभने सही सूचना पाउनु मिडियाको कर्म हो र भ्रमात्मक सूचना नदिनु मिडियाको कर्तव्य हो। त्यसो भएपछि कम्युनिकेसन ग्याप भयो भने दुइटै कुरा सँगसँगै अघि बढ्न सक्छ, त्यो स्थितिलाई अन्त्य गर्नुपर्छ। फेरि राष्ट्रियता जस्तो विषयमा चाहिँ अन्डसन्ड भन्दा पनि दृढतापूर्वक, दृढता साथ, धैर्यतापूर्वक र हाम्रो अधिकारलाई, हाम्रो सार्वभौमिकताको पक्षलाई सुनिश्चित हुने गरी अगाडि बढ्नुपर्छ, म यही आग्रह गर्न चाहन्छु। अब रुसी राष्ट्रपतिको के भन्नुभएको थियो, नेपाल भ्रमण हामीले निम्त दिएका छौँ, हामीले निम्त दिएका छौँ। अरू अरू देशका राष्ट्र प्रमुखहरूलाई, सरकार प्रमुखहरूलाई पनि निम्त दिँदै जान्छौँ र हामीले एउटा कुरा भनेका छौँ, नेपाल अन्तर्राष्ट्रिय मञ्चमा सुनिँदै सुनिँदैन थियो, सुनिने बनाउँछौँ, देखिने बनाउँछौँ। यसैको एउटा निरन्तरताभित्र यो हाम्रो हार्दिक निम्ता चाहिँ रुसी राष्ट्रपतिलाई हामीले पठाएका छौँ। परराष्ट्र मन्त्रीज्यूले त्यो कुरा भेटेरै, त्यहाँको परराष्ट्र मन्त्रीज्यूलाई भेटेरै राख्नुभएको छ र हामी आशावादी छौँ। यो देशमा संसारका शक्ति राष्ट्रहरूका वा अरू देशहरूका पनि हामी सबैसित मित्रता गर्न चाहन्छौँ भन्ने कुराको अर्को एउटा यो पनि हाम्रो प्रयास हो। कति सफल हुन्छौँ हुँदैनौँ त्यो समयक्रममा यहाँहरूले देख्दै जानुहुनेछ। सम्माननीय प्रधानमन्त्रीज्यूका प्रेस सल्लाहकारज्यू, मन्त्रालयका सचिवज्यू, विभिन्न मन्त्रालयका प्रवक्ताज्यूहरू र सञ्चार गर्ने साथीहरू, सबैलाई हार्दिक स्वागत छ। एउटा विषय यहाँ सबैलाई थाहा छ कि सम्माननीय प्रधानमन्त्रीज्यूको
उपचार चलिरहेको छ र उहाँको स्वास्थ्यमा उल्लेखनीय सुधार भएको छ जुन खुशीको कुरा हो र सम्माननीय प्रधानमन्त्री ज्यूले आफ्नो स्वास्थ्य बारे चासो चिन्ता सरोकार र शुभकामना दिनुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद र कृतज्ञता पनि जाहेर गर्नुभएको छ हामी पनि सबै उहाँको थप शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ यो तपाईँहरूको तर्फबाट समेत अस्ति मन्त्री परिषदले छोटो बैठक गरेको थियो अघिल्लो साता मन्त्री परिषदको पनि पुनर्गठन भएको थियो त्यस हिसाबले छोटो बैठक बस्यो र सम्माननीय प्रधानमन्त्रीज्यूले नवनियुक्त मन्त्रीज्यूहरू समेत गत सालको यो चालु आर्थिक वर्षको चार महिनाको एक प्रकारको समीक्षा र आवश्यक निर्देशन पनि दिनुभएको कुरा पनि यहाँ सबैलाई थाहै छ त्यस हिसाबले जम्मा दुईवटा मात्रै निर्णय भएका छन् ती निर्णयहरू महत्त्वपूर्ण छन् खास गरिकन नेपाल भारत पारवहन सन्धि पुनरावलोकन सम्बन्धी सहसचिव स्तरीय बैठकका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव श्री नवराज ढकालको संयोजकत्वमा 10 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय गरिएको थियो र यहाँहरूलाई यो पनि थाहा छ कि त्यो वार्ता सम्पन्न भइसकेको छ र त्यसले अत्यन्त सकारात्मक दिशा पक्रेको छ खास गरिकन बल्क कार्गो सिपमेन्ट प्रक्रिया नदी जडित जलमार्ग जुन हामीले बारम्बार भन्दै आएका छौँ कि नेपाललाई हामी भूजडित भूपरिवेष्टित होइन भूजडित मुलुक बनाउनेछौँ भन्ने कुरा यो यससँग सम्बन्धित छ जलमार्गसँग सम्बन्धित सुविधा केही नयाँ पोर्टहरू पाउने कुरा द्विपक्षीय व्यापार तथा पारवहन थप बन्दरगाह सुविधा लिने लगायतका विषयमा सहमति भएको छ र यसलाई जब सहसचिव स्तरीय वार्ताले टुङ्गोमा पुर्याउनेछ त्यसपछि सचिव स्तरीय वार्ता हुनेछ र अनि दुई सरकारको बिचमा यो एउटा विशिष्ट प्रकारको नयाँ पारवहन सन्धि को नवीकरण जसमा यी चिजहरू अघि मैले उल्लेख गरेका जलमार्गको पहुँच समेत समावेश भएर यसमा एउटा नेपालले नयाँ उचाइ प्राप्त गर्नेछ र यस दिशातर्फ यो जान्छ दोस्रो चाहिँ भूमि सम्बन्धी एकीकृत विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ यहाँ सबैलाई थाहा छ कि हामीले विभिन्न बेलामा भूपयोग नीतिहरू लिएर आएका छौँ हाम्रा अरू कानुनी व्यवस्थाहरू पनि छन् र यसमा हामीले अहिले चाहिँ ती धेरै ठाउँमा छरिएका छन् कतिपय चाहिँ गुठीसँग सम्बन्धित छन् गुठीका पनि विभिन्न प्रकृतिहरूका बारेमा छन् र यस्ता धेरै विषयहरू जो भूमि अधिकार जुन संविधानले दिएको छ भूमि अधिकारसित सम्बन्धित छन् र हाम्रा वातावरणीय सन्तुलनका कुराहरू पनि छन् किनभने भूमि नै पहिलो चिज हो उत्पादनको अरू जतिसुकै टेक्नोलोजीको विकास गरे पनि पहिलो प्रयोग र परीक्षणको थलो चाहिँ त्यहाँ हुनेछ मान्छेको जीवन पनि भूमि र प्रकृतिसित सम्बन्धित छ भूमि पनि प्राकृतिक सम्पत्ति हो त्यस हिसाबले यसलाई कयौँ समस्याहरू हामीले झेलिरहेका छौँ वर्षौँदेखि ती समस्याहरूलाई एकीकृत रूपमा समाधान गर्ने र भूमि सम्बन्धी एउटा वैज्ञानिक स्पष्ट व्यवस्थित र हामीले भन्दै आएको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने नेपालको आम्दानीको स्तर बढाउने हामी आत्मनिर्भर बन्ने हाम्रो जमिनले जे कुरामा हामीलाई आत्मनिर्भर बन्ने सुविधा दिएको छ ती सम्पूर्ण कुरामा अगाडि बढ्नको निम्ति सजिलो हुने गरी चाहिँ यो विधेयक तर्जुमा हुने कुरा हो अस्तिको बैठकका मुख्य निर्णयहरू जम्मा जम्मी यति हुन् आज तपाईँहरूलाई पनि थप सजिलो भयो होला धन्यवाद